टाइम फेस गर्दाखेरि कस्तो लागिरहेको छ? राम्रै लागिरहेको छ. एक्साइटेड? एक्साइटेड छु. र राज लोहारज्यू, हजुर फर्स्ट रनर अप हुनुभयो होइन, तपाईँलाई चाहिँ मै विनर हुनु पर्थ्यो कि जस्तो लाग्छ कि लाग्दैन? अब 75% जजको मार्क्सबाट र 25% चाहिँ पब्लिक भोटिङ. मलाई चाहिँ कस्तो लागेको थियो भने नमस्ते दर्शकबिन, तपाईँहरूलाई एफटिआर अनलाइन टेलिभिजनमा स्वागत छ. र आज हामी सेलिब्रिटी टक सोमा छौँ र म तपाईँहरूकै प्रस्तुता अनिला छेत्री. हामीसँग आज अस्ति भर्खरै सम्पन्न भएको YYSEE स्टेट 1 आइडलका विनर्सहरू हुनुहुन्छ. आउनुहोस् उहाँहरूसँग केही कुराकानी गरौँ. यहाँहरूलाई म आफ्नो इन्ट्रोडक्सन आफै दिनुहुन अनुरोध गर्दछु. नमस्कार, म SEE स्टेट 1 आइडलका विनर गौरव राई. नमस्कार, म मिङसाङ लिम्बू, सेकेन्ड रनर अफ SEE आइडल स्टेट 1 आइडलको. एफटिएल अनलाइन टिभी हेरिरहनु हुने मानभाव दर्शकवृन्दहरूलाई म राज लोहारको तर्फबाट हृदयदेखि नै नमस्कार टक्राउन चाहन्छु. म YYSEE स्टेट 1 सिङ्गिङ रियालिटी सोको फर्स्ट रनर अप. नमस्कार, आस्था विश्वकर्मा, भोइस अफ पब्लिक चोइस. धन्यवाद छ. र तपाईँहरूको अस्तिको दिनै भर्खरै SEE स्टेट 1 आइडल सम्पन्न भएको छ र फर्स्ट सिजनकै विनर्सहरू यहाँ हुनुहुन्छ होइन, र भर्खरै सकेको दुई दिन पनि भइसकेको छैन, तपाईँहरूलाई कस्तो लागिरहेको छ अहिले? एकदमै खुसी लागिरहेछ. हजुर अस्तिको दिन भर्खरै सम्पन्न भएको YYSEE स्टेट 1 आइडलको विनर हुनुभएको छ, के तपाईँलाई लागेको थियो यो अडिसनहरू दिँदा टप 10 आइपुग्दा त्यो फाइनलको दिनसम्म तपाईँलाई यो जित्छु, यो टाइटल जित्छु जस्तो लागेको थियो कि थिएन? अब हामी सबै अब टप 10 विनर्स थियौँ होइन, अब प्र्याक्टिस चाहिँ अब मजाले नै हामी सबैले गरेकै थियौँ अनि हल्का लागि चाहिँ राखेको थियो अब जित्छु होला, अब मनमा त्यस्तो खुल्दिरी चाहिँ भइरहेको थियो. र तपाईँहरूको यो फर्स्ट SEE भर्खर दिएर आउनुभयो र यो फर्स्ट रियालिटी सो पनि हो होइन, र मलाई लाग्छ तपाईँहरूको फर्स्ट इन्टरभ्यू पनि हो, र यो आज इन्टरभ्यू फर्स्ट टाइम फेस गर्दाखेरि कस्तो लागिरहेको छ? मलाई राम्रै लागिरहेको छ. एक्साइटेड? एक्साइटेडै छु. र राज लोहारज्यू, हजुर फर्स्ट रनर अप हुनुभयो होइन, तपाईँलाई चाहिँ मै विनर हुनु पर्थ्यो कि जस्तो लाग्छ कि लाग्दैन? अब 75% जजको मार्क्सबाट र 25% चाहिँ पब्लिक भोटिङ. मलाई चाहिँ कस्तो लागेको थियो भने हामी चाहिँ 10 नै विनर हो हामीहरू होइन, अब यो भनेको कम्पिटिसनको रुल्स नै हो, फर्स्ट सेकेन्ड थर्ड एकजना हुन्छ आइडल. साथी गौरव राईलाई एकदम बधाई दिन चाहन्छु, गौरव राई विनर हुनुभयो, एकदम खुसी लागिरहेको छ. भनेपछि हजुर फर्स्ट रनर अप हुनुभयो पनि विनर भयो जतिकै खुसी लागिरहेको छ? एकदम. र म आस्थाज्यूसँग कुरा गर्न चाहेँ, हजुरलाई चाहिँ भोइस अफ पब्लिक चोइस अवार्ड मिलेको छ होइन, तपाईँ के भन्न चाहनुहुन्छ आफ्नो सपोर्टर्सहरूलाई? सपोर्टर्सहरूलाई थ्याङ्क यू भन्न चाहन्छु, भोइस अफ पब्लिक चोइस अवार्ड जिताइदिनु भएकोमा उहाँहरूको त्यो ठुलो हात छ, सो आई वुड लाइक टु थ्याङ्क देम. अनि तपाईँलाई चाहिँ यो टप 3 नआउँदाखेरि खल्लो लागिरहेको छ कि मलाई होइन यही टाइटलले पुग्यो जस्तो लागिरहेको छ? होइन त्यस्तो खल्लो त लागेको छैन, अब विनर हुने त सबैको इच्छा हुन्छ होइन, तर उहाँहरू चाहिँ अलिक धेरै नै क्यापेबल भएकोले जित्नुभयो, खुसी नै लागिरहेछ. र तपाईँहरू यहाँनिर यसरी हुनुहुन्छ र भर्खरै नगद पुरस्कार पनि तपाईँहरूले पाइसक्नु भएको छ होइन, तपाईँले 50,000 क्यास प्राइस भन्नुभएको छ, तपाईँ 50,000 चाहिँ के गर्नुहुन्छ? म यो क्यास चाहिँ म मम्मी ल्याइदिन्छु. हजुर चाहिँ के गर्नुहुन्छ? म चाहिँ म्युजिककै इन्स्ट्रुमेन्टहरू हुन्छ, गिटारहरू भयो, अब मलाई मलाई नपुगेको नचाहिएको होइन कुराहरू त्यो फोकटियाहरू चलाउँदिनँ, युज गर्दिनँ. म्युजिक एउटा आइडलमा पाएको होइन पुरस्कार, म म्युजिक इन्स्ट्रुमेन्टहरू नै किन्छु मलाई चाहिने कुराहरू. र हजुर चाहिँ के गर्नुहुन्छ? मैले पनि यो म्युजिक सोमै जितेको पुरस्कार र म पनि यसलाई म्युजिकमै इन्भेस्ट गर्न चाहन्छु. र हाम्रो भोइस अफ पब्लिक चोइसले पनि आउनु थोरै भए पनि रकम पाउनु भएको छ, त्यसको हजुर के गर्नुहुन्छ? मामुलाई दिन्छु. र यहाँहरूले के गर्नुहुन्छ भनिसक्नुभयो होइन, र
भर्खरै तपाईँहरू एसई दिएर आउनुभएको छ, हजुरहरूको रिजल्ट पनि आइसकेको छैन होइन, र यति रियालिटी सोमा तपाईँहरू विनर्स भएर यो पब्लिकको सामु धरानमा मात्रै नभएर हाम्रो एफटिएल अनलाइन टेलिभिजनद्वारा हेर्नुभएको देश तथा प्रदेशको सबै व्यक्तित्वहरूले देखिरहनु भएको छ, तपाईँहरू अब विनर भएर यस यो तपाईँहरूको म्युजिक करियर जे छ यसमै स्टप गर्नुहुन्छ कि अझै अगाडि बढाएर लिएर जानुहुन्छ? यो त हाम्रो एउटा स्ट्रगलको स्टार्टिङ हो होइन, यो जित जिते भन्दैमा हामी एउटा स्टार हुँदैनौँ, हामी त स्टार हुनु हौँ होइन, हामी प्रदेश नम्बर एकको हामी एसई 50,000-60,000 छन् उहाँ उनीहरूको लागि हामी एउटा आइडलै हो, र पनि अब विभिन्न धेरै आइडलहरू छन्, हामी एउटा एसई पनि जोडिएको छ, यो शिक्षा सम्बन्धी छ, हामी एउटा स्टार नभएर भनौँ न हामी एउटा नवगायकै हौँ, हामी राष्ट्र गायक भएको छैनौँ, अझै हामी मेहनत गर्नेछौँ भन्न चाहन्छु। र तपाईँहरूले आफ्नो स्कुललाई पनि रिप्रेजेन्ट गरिरहनु भएको छ होइन, तपाईँको स्कुलले पनि त्यति नै सपोर्ट गरिरहेको छ गरेको थियो, हामीले फाइनलमा पनि देख्न सक्यौँ, र आफ्नो जुन जति जुनियर भाइ बहिनीहरू हुन्छ जति इन्ट्रेस्टेड हुनुहुन्छ सिङ्गिङमा उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? म मेरो स्कुललाई धेरै धन्यवाद दिन चाहन्छु मलाई यति राम्ररी स्वागत गर्नुभएकोमा, र म मेरो स्कुलको टिचर्स स्टुडेन्ट्स र भाइ बहिनीहरू म सबैलाई धेरै धन्यवाद दिन चाहन्छु, र मलाई यति धेरै भोट र माया गरिदिनु भएकोमा म धन्यवाद दिन चाहन्छु। र यसै गरी आस्थाज्यू हजुरको पनि यो फर्स्ट स्टेप नै थियो होइन एसी स्टेट वान आइडल, र तपाईँ अझै यसलाई अलिक अगाडि बढाएर अरू यस्तै रियालिटी सोहरूमा पार्टिसिपेट गरेर अझै अघि बढ्न चाहनुहुन्छ कि यतिमै स्टप गर्न चाहनुहुन्छ? अझै पार्टिसिपेट गरेर कन्टिन्यू गर्न चाहन्छु। र तपाईँहरू यसरी विजेता हुनुभएको छ है, र अस्तिको दिनदेखि एउटा नर्मल मान्छेभन्दा अलिकति माथिल्लो लेभलमा आइसक्नु भएको छ होइन, तपाईँहरू एउटा सेलिब्रिटी पनि भइसक्नु भएको छ, र यसपछिको तपाईँहरूको जुन चाहिँ व्यवहार हुन्छ काम हुन्छ त्यसले नै तपाईँहरूलाई रिफ्लेक्ट गर्छ, र सेलिब्रिटी भएपछि हुन्छ नि मान्छेहरूमा साथीहरूदेखि अलिक उयो भएपछि एउटा एटिट्युड आउँछ, तपाईँहरूमा चाहिँ त्यो आउँछ कि आउँदैन? त्यस्तो साह्रो एटिट्युड चाहिँ होइन हुँदैन, किनभने त्यो सानो लेभलमा थियौँ हामी, मलाई हामीलाई भनौँ न यो लेभलमा पुर्याइदिनुहुने सम्पूर्ण दर्शकबिन र माया गरिदिनु हुने सम्पूर्ण हजुरबा हजुरआमा बुवा आमा लगायत मेरा सम्पूर्ण साथीभाइहरूलाई एकदम धन्यवाद पनि दिन चाहन्छु। एटिट्युड चाहिँ त्यस्तो भनौँ न देखाइँदैन, अब उहाँहरूले नै गरेर यो लेभलमा पुर्याइदिनु भयो, उहाँहरूलाई यसरी एटिट्युड देखाउनु पनि अलिक सुहाउँदैन भनौँ। तपाईँ चाहिँ यस विचारमा के भन्न चाहनुहुन्छ? अब हामी पहिला अब सानो अब सिम्पल मान्छे नै थियौँ होइन, अनि सबै अब साथीहरू टिचर्सहरू स्कुलकै कारणले यो लेभलमा आयौँ, त्यस कारणले अब एटिट्युड चाहिँ देखाइँदैन। तपाईँ चाहिँ के गर्नुहुन्छ? म उहाँहरूकै कारणले गर्दा यहाँसम्म पुग्न सफल भएको छु, मैले एटिट्युड चाहिँ यस्तो देखाउनु सक्दिनँ होला। र आस्थाज्यू हजुर पनि उहाँहरूकै सपोर्टले गर्दाखेरि होइन आज भोइस अफ पब्लिक चोइस जित्नुभएको छ, तपाईँको चाहिँ के रहेन छ यसमा? सो उहाँहरूले गर्दाखेरि नै यो टाइटल पाउनलाई सफल भएको कारणले एटिट्युड देखाउनु त अब मिल्दैन। भनेपछि तपाईँहरूले हामीले फेरि पछि भेट्दाखेरि पनि हामी यसरी नै राम्ररी भेट्न सक्छौँ। हजुर। र हुन्छ दर्शकबिन, यहाँहरू हुनुहुन्थ्यो हाम्रो वाइवाइएसई स्टेट वान आइडलका विनर्सहरू, र उहाँहरूसँग यसरी कुराकानी हुने नै छ, र तपाईँहरूले पनि देश तथा विदेशबाट धैर्यता साथ यतिसम्म हाम्रो कार्यक्रममा हेरेर सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। म कार्यक्रम प्रस्तुत अनिला छेत्री, क्यामेरा पर्सन जगत राणा मगर बिदा माग्न चाहन्छु, र बिदा माग्नुभन्दा अगाडि हाम्रो एफटिएल अनलाइन टेलिभिजनलाई लाइक सब्सक्राइब र सेयर गरिदिनु चाहिँ नबिर्सिदिनु होला। धन्यवाद।